यो भिडियोमा हामीले लिमिट्सको बारेमा डिस्कसन गर्छौँ है त। र लिमिट्स भनेको चाहिँ कहाँ काम लाग्छ के हो भन्दाखेरि, लिमिट्स भनेको चाहिँ कुनै पनि डोमेन भ्यालुले एउटा सर्टेन भ्यालु अप्रोच गर्छ भनेपछि त्यसको रेन्ज वाई चाहिँ होइन कुन भ्यालुतिर अप्रोच हुन खोज्छ भन्ने कुरा चाहिँ लिमिटले दिन्छ। र लिमिट भनेको कन्टिन्युटी, कुनै पनि फङ्सनको कन्टिन्युटी चेक गर्नलाई काम लाग्छ, प्लस डेरिभेटिभ्स र इन्टिग्रेसन गर्न पऱ्यो भने पनि त्यसको बेसिक चाहिँ लिमिट नै हो है त। त्यही भएर लिमिट चाहिँ राम्रोसँग बुझ्नुपर्छ। र लिमिट्सको बारेमा डिस्कसन गर्नलाई हामीले दुईवटा केसहरू हेऱ्यौँ है त। पहिलो भनेको लिमिट्स अफ फङ्सन्स, र सेकेन्ड भनेको चाहिँ लिमिट्स अफ सिक्वेन्सेस है त। र सुरुमा लिमिट्स अफ फङ्सनको बारेमा थाहा पाउनको लागि हामीलाई फङ्सन चाहियो होइन। फर इक्जाम्पल एउटा फङ्सन के हेरौँ भन्दाखेरि एफ एक्स अथवा वाई इक्वेल्स टु एक्स स्क्वायर माइनस फोर डिभाइडेड बाई एक्स माइनस टू भन्ने एउटा फङ्सन हेरौँ है त। यो फङ्सनलाई ग्राफमा प्लट गर्न पर्यो, प्रत्येक एक्सको डोमेन भ्यालु इनपुट गर्ने गर्दाखेरि वाईको भ्यालु कति कति आउँछ भनेर हेर्नको लागि हामीले के गर्ने भन्दाखेरि एउटा ग्राफ बनाउने होइन। त्यसको लागि एक्स यता हुने भयो, वाई यतातिर हुने भयो, र एक्सको भ्यालु इनपुट गर्दै वाईको भ्यालु हेर्न खोज्यौँ भनेपछि यसलाई के गर्न सक्छौँ भन्दाखेरि एउटा कुरा के आउँछ भन्दाखेरि यसलाई सिम्प्लिफाई गर्ने कुरा आउँछ होइन। सिम्प्लिफाई गर्दाखेरि के हुन्छ भन्दा एक्स स्क्वायर माइनस फोर भनेको एक्स प्लस टू एक्स माइनस टू हुने भयो होइन, र एक्स माइनस टू यो भनेको एक्स प्लस टू, वाई भनेको एक्स प्लस टू होइन। र यो दिएको फङ्सन र हामीले यो सिम्प्लिफाई गरेर निकालेको फङ्सन चाहिँ एउटै हो कि नै भन्ने एउटा क्वेसन रहन्छ है त। आखिर यही कुरालाई हामीले सिम्प्लिफाई गरेर यो निकाल्यौँ होइन, तर ग्राफ चाहिँ कस्तो कस्तो बन्छ भन्ने कुरा चाहिँ आउने भयो होइन। ग्राफ बनाउँदाखेरि वाई इक्वल्स टू एक्स प्लस टूको ग्राफ कस्तो हुन्छ भन्दा एक्सको भ्यालु जिरो हाल्दा वाईको भ्यालु टू र यसको स्लोप चाहिँ वान होइन, यसरी जाने भयो। यो ग्राफ हामीले के को बनायौँ भन्दा वाई इक्वल्स टू एक्स प्लस टूको ग्राफ भन्यो होइन। यसमा चाहिँ हामी सर्टेन छौँ कि वाई इक्वल्स टू एक्स प्लस टूको ग्राफ यस्तो हुन्छ भन्ने होइन। र वाई इक्वल्स टू एक्स स्क्वायर माइनस फोर डिभाइड बाई एक्स माइनस टूको ग्राफ कस्तो हुन्छ भन्दाखेरि एक्सको भ्यालु कुनै इनपुट गऱ्यौँ भने कति आउँछ भन्दाखेरि एक्स प्लस टूले दिने जति भ्यालु नै आउँछ। किन भनेपछि फर इक्जाम्पल एक्सको भ्यालु फाइभ राख्ने भनेपछि कति हुन्छ भन्दाखेरि फाइभ स्क्वायर माइनस फोर डिभाइडेड बाई फाइभ माइनस टू, यसलाई हामीले फ्याक्टराइज त गर्न सक्छौँ होइन। यही प्रोसेसले फ्याक्टराइज गर्दाखेरि फाइभ प्लस टू फाइभ माइनस टू डिभाइडेड बाई फाइभ माइनस टू यसलाई क्यान्सल गर्न सक्यौँ र सेभेन आउने भयो होइन। एमा राख्दाखेरि पनि फाइभ प्लस टू सेभेन नै हुने भयो, यसले दिने भ्यालु र यसले दिने भ्यालु एउटै हुने भयो होइन। तर सबै ठाउँमा एउटै हुन्छ भन्न पाइन्न है त। यो फङ्सन र यो फङ्सन एक्ज्याक्टली एउटै होइनन्। किन भन्दाखेरि यो फङ्सनमा एक्सको भ्यालु टू राख्दाखेरि के हुन्छ फोर हुन्छ होइन। यो फङ्सनमा एक्सको भ्यालु टू राख्दाखेरि टू स्क्वायर माइनस फोर डिभाइडेड बाई टू माइनस टू भनेको जिरो बाई जिरो हुने भयो होइन। जिरो बाई जिरो भनेको के हो, अनडिफाइन्ड हो। एक्सको भ्यालु टू हाल्दाखेरि वाईको भ्यालु एक्जिस्ट हुन्न भन्न खोजेको है। र यो फङ्सन र यो फङ्सन भनेको उस्तै उस्तै रहेछन् तर एउटै चाहिँ रहेनछन् होइन। किन उस्तै उस्तै रहेछन् भन्दाखेरि एक्सको भ्यालु माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जुन कुनै राखे पनि यो फङ्सन र यो फङ्सनले दिने भ्यालु एउटै हुन्छ, तर टूमा बाहेक अरूमा हुने भयो होइन, टूमा चाहिँ हुने भएन। यसको ग्राफ बनाउनु पऱ्यो भने के हुन्छ भन्दाखेरि एक्ज्याक्टली यही नै हुन्छ होइन। तर एक्सको भ्यालु टू राख्दाखेरि वाईको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि एक्जिस्ट हुन्न, यो पोइन्ट चाहिँ एक्जिस्ट हुन्न होइन। अरू सब पोइन्टहरू त्यही नै हुन्छन्। यो भनेको ग्राफ के को हुने भयो भन्दाखेरि वाई इक्वल्स टू एक्स स्क्वायर माइनस फोर डिभाइडेड बाई एक्स माइनस टूको हुने भयो होइन यो ग्राफ चाहिँ। तर के हुने भन्दाखेरि टूमा चाहिँ एक्जिस्ट हुने भएन। यसलाई चाहिँ कसरी देखाउने भन्दाखेरि टूमा एउटा ब्रेक गर्ने है त, एउटा सर्कल बनाउने कन्टिन्युस हुन्छ र यो पोइन्टमा चाहिँ भ्यालु एक्जिस्ट नभएर योदेखि उतातिर एक्जिस्ट हुने भयो। यो पोइन्टमा चाहिँ यो ठाउँमा चाहिँ पोइन्ट हुन्न है त। इन सबमा पोइन्टहरू एक्जिस्ट हुन्छन्, यसमा चाहिँ एउटा पोइन्ट चाहिँ गायब हुन्छ, रिमुभ भएको हुन्छ है त।
यो चाहिँ बन्यो केसको ग्राफ भन्दाखेरि एक्स स्क्वायर माइनस फोर डिभाइड बाई एक्स माइनस टू यो जस्तै जस्तै तर टूमा चाहिँ एक्जिस्ट नहुने होइन र लिमिट्सको कुरा गर्दाखेरि यही ग्राफदेखि हामीले लिमिट्सको कुरा गर्न सक्छौँ है त लिमिट भनेको के हो भन्दाखेरि कुनै पनि डोमेनको भ्यालु जस्तै यसमा टू चाहिँ एक्ज्याक्टली टू नराखेर टूभन्दा नजिकैको भ्यालु राख्ने भनेपछि नजिकै कति नजिक भन्दाखेरि एकदम नजिक है यसको बारेमा अहिले कुरा गर्छौँ टूको भ्यालु नजिकै राखेर के गर्दा के गर्ने भन्दाखेरि वाईको भ्यालु हेर्ने त्यो कति हुन्छ भनेर हेर्ने है त जस्तै एक्सको भ्यालु एक्ज्याक्टली टू राख्यौँ भने चाहिँ यो डिफाइन हुन्न यो फङ्सन होइन तर एक्सको भ्यालु टू नराखेर 1.999999 यस्तो राख्ने भनेपछि के हुन्छ भन्दाखेरि यो 1.999999 जति भए पनि यसमा चाहिँ भ्यालु चाहिँ एक्जिस्ट हुन्छ नि होइन टूमा मात्रै एक्जिस्ट हुन्न यहाँमा चाहिँ वाईको भ्यालु एउटा आउँछ हो र राइटतिर हेर्दाखेरि एक्ज्याक्टली टू नराखेर टूभन्दा अलिकति राइटतिर भनेको 2.000001 यो राख्ने भने चाहिँ यसमा पनि के हुन्छ भन्दाखेरि भ्यालु एक्जिस्ट हुन्छ यहाँ एउटा पोइन्ट आउँछ होइन यहाँमा पनि एउटा पोइन्ट आउने भयो यहाँमा पनि एउटा पोइन्ट आउने भयो जस्ट टूमा चाहिँ के हुने भन्दाखेरि पोइन्ट हान्न र अब यदि टूमा पोइन्ट आएको भए त्यसको हाइट कति हुन्थ्यो भन्दाखेरि फोर हुन्थ्यो होइन यो भ्यालु यो फङ्सनमा राख्दाखेरि टू राख्दाखेरि फोर हुन्छ होइन त्यही भएर यो पोइन्ट चाहिँ फोर हुन्थ्यो तर हामीले के गर्यौँ भन्दाखेरि टूदेखि जस्ट लेफ्टतिर एउटा पोइन्ट राखेर फोरभन्दा अलिकति कम भ्यालु निकाल्यौँ है त यो भनेको 3.9999 समथिङ होला होइन र टूदेखि जस्ट राइटतिर राखेर फोरभन्दा अलिकति ठुलो भ्यालु निकाल्यौँ है त यो भनेको 4.0000 समथिङ वान होला होइन यसरी हामीले एक्ज्याक्टली टूमा भ्यालु नराखेर टूभन्दा जस्ट लेफ्ट जस्ट राइटमा राखेर हामीले वाईको भ्यालु हेरिरहेछौँ है त र लिमिट भनेको के हो भन्दाखेरि डोमेनमा यो टूवाला एउटा पोइन्ट भयो यो एक्सिसमा होइन यो टूवाला पोइन्टको जस्ट लेफ्टतिरको पोइन्ट टूदेखि लेफ्टतिर टाँसिएको टूमा टाँसिएको पोइन्ट होइन त्यो पोइन्ट लिँदाखेरि त्यो पोइन्ट भनेको कति हुन्छ भन्दाखेरि 1.9999 इन्फाइनेटवटा नाइन होला होइन त्यसरी टूदेखि जस्ट लेफ्टतिर टाँसिएको पोइन्ट लिने भने के हुन्छ भन्दाखेरि यहाँ ग्राफमा टूमा आउने पोइन्टभन्दा जस्ट टाँसिएको लेफ्टतिरको पोइन्ट आउँछ है त यो अलिकति बुझ्न कन्फ्युज भयो भने म अर्को फिगर बनाउँछु जस्तै यही फिगरलाई हेर्दाखेरि टूमा हामीले पोइन्ट लियौँ भने सपोज यो पोइन्ट आउँथ्यो होइन एउटा पोइन्ट आउँथ्यो टूदेखि जस्ट लेफ्टतिर टाँसिएको एउटा पोइन्ट लिने भने यो ग्राफमा होइन योसँग टाँसिएको लेफ्टतिर एउटा पोइन्ट आउँछ टूदेखि जस्ट राइटतिर एउटा पोइन्ट लिने भने टूमा टाँसिएको पोइन्ट यतातिर लिने भने यो ग्राफमा फेरि के आउँछ भन्दाखेरि यो पोइन्टसँग टाँसिएको अर्को पोइन्ट आउँछ होइन अब यसमा लिमिटले के भन्छ भन्दाखेरि यदि एक्सको भ्यालु एक्ज्याक्टली इक्वल टु टू नभएर अप्रोचेस टू एक्स अप्रोचेस टू लिमिट भनेको एक्सट्रिमली टू हुन खोज्छ भन्न खोजेको है एक्स अप्रोचेस टू होइन फ्रम लेफ्ट लेफ्टतिरबाट टू हुन खोज्यो मतलब 1.99999 भयो भने चाहिँ टूदेखि जस्ट टाँसिएको लेफ्ट पोइन्ट लियौँ भनेपछि फङ्सन हाम्रो कति आउँछ भन्दाखेरि एफएक्स भनेको वाई होइन वाईको भ्यालु कति आउँछ भन्दाखेरि 3.99999 आउँछ होइन यसलाई 3.9999 हामीले के लेख्न सक्छौँ भन्दाखेरि प्र्याक्टिकल्ली फोर लेख्न सक्छौँ र एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यो एक्ज्याक्टली फोर नभएर थ्री पोइन्ट फोरभन्दा हल्का कम हो र यसलाई हामीले फोर नै लेख्न सक्छौँ राउन्ड अफ भएर फोर नै आउँछ है त यसलाई फोर लेख्न सक्छौँ र हामीले के भन्ने भन्दाखेरि एक्सको भ्यालु टू लेफ्टतिरबाट पुग्दाखेरि हाम्रो वाईको भ्यालु चाहिँ के हुने भयो भन्दाखेरि फोर आउने भयो भन्न पायौँ है त र फेरि एक्सको भ्यालु टू राइटतिरबाट पुग्न खोज्यो भनेपछि यो फङ्सनमा फङ्सनको भ्यालु कति आउँछ यसको भन्दाखेरि राइटतिरबाट पुग्न खोज्यो भने पनि यो 4.0000001 आउँछ होइन त्यो भनेको फोर नै हुने भयो लेफ्टतिरबाट पनि एउटै भ्यालु आउँछ राइटतिरबाट पनि एउटै भ्यालु आउँछ फोर फोर आयो होइन तर एक्स इक्वल्स टू टू हुँदाखेरि एफएक्स कति हुन्छ
0 by 0 exist hunna haina doesn't exist or not defined bhanne paiyo haina yesari hamle limit kasari use garyo bhanda khari kunai pani domain ko value exactly tyo napugera haina exactly hamle jastai 2 na rakhera tyo domain ko value bhanda just left tira tasieko point rakhda khari y ko value kati auncha ra tyo domain ko value dekhi just right tira tasieko point lida khari y को वैल्यू कति आउँछ भनेर हामीले लेफ्ट लिमिट र राइट लिमिट क्याल्कुलेट गर्यौं है त यसरी लिमिट युज हुन्छ हैन अब लिमिट को एप्लिकेशन कसरी गर्ने भन्दाखेरि कन्टिन्युटी मा एप्लिकेशन हुन्छ है त कन्टिन्युटी भनेको के हो भन्दाखेरि कन्टिन्युटी भनेको कन्टीन्युअस हुने प्रॉपर्टी हो हैन अब कुनै पनि फंक्शन कन्टीन्युअस कसरी हुन्छ भन्दा जस्तै हामीसँग एउटा फंक्शन छ fx यस्तो फंक्शन आयो हैन y equals to f of x certain x को combination वाला fx बने को x square plus 2 x cube plus 3 sin x k वाला है ना y equals to fx function सा बने बसी अब x को value a मा हम लेकी यह रसा मन्दा हरी y को value यह रसा मन्दा है y को value को तियों चा मन्दा है यहां देखिए यहां समा यो point आउनी बाई ना y को value एती उनी बा x को value a राखदा है हम लेकी वंदा योड़ा point आया है ना एक्स प्लेन में एउटा पॉइंट आयो हैन अब फेरि के गर्ने भन्दाखेरि यदि यो फंक्शन x इक्वल्स टु a मा कन्टीन्युअस छ भनेपछि चाहिँ के हुनु पर्छ भन्दाखेरि x को भ्यालु a राख्दाखेरि यो पॉइंट आयो हैन र यो पॉइंट सँग टाँसिएको जस्ट लेफ्ट तिरको एउटा पॉइंट हुन्छ लेफ्ट तिर साइडमा हैन राइट साइडमा पनि के हुन्छ भन्दाखेरि टाँसिएको एउटा पॉइंट हुन्छ यदि यो फंक्शन को ग्राफमा हैन यदि इनी तीनवटै प्वाइन्ट एक्जिस्ट हुन्छन् जस्ट x इक्वल्स टु a मा एउटा प्वाइन्ट लेफ्ट तिर टाँसिएको एउटा प्वाइन्ट राइट तिर टाँसिएको एउटा प्वाइन्ट तीनवटै प्वाइन्ट एक्जिस्ट हुन्छ भनेपछि x इक्वल्स टु a मा चाहिँ यो ग्राफ स्मूथली गारेछ भन्न पाइयो अथवा x इक्वल्स टु a मा यो फंक्शन कन्टीन्युअस छ भन्न पाइयो है त कन्टीन्युटी को बेसिक भनेको यही हो है त तीनवटा प्वाइन्ट एक्जिस्ट हुनु पर्यो जस्ट x इक्वल्स टु a मा एउटा प्वाइन्ट एक्जिस्ट हुनु पर्यो ग्राफ मा हैन यसको लोकस मा एउटा प्वाइन्ट एक्जिस्ट हुनु पर्यो x equals to a ना राखेर just x equals to a को left तिर एउटा प्वाइन्ट राखिम भनेपछि चाहिँ त्यो आउने प्वाइन्ट भनेको यसमा पनि टाँसिनु पर्यो हैन यो टाँसिएको प्वाइन्ट यो पनि एक्जिस्ट हुनु पर्यो x equals to a मा आउने प्वाइन्ट देखि राइट तिर टाँसिएको प्वाइन्ट पनि तीनवटै प्वाइन्ट यदि ग्राफमा छन् भनेपछि चाहिँ त्यो कन्टीन्युअस हुने भयो छैनन् भनेपछि चाहिँ कन्टीन्युअस हुन्न है त अब कन्टीन्युटी चेक गर्नलाई जस्तै यो केसमा हेरिम भने हैन यो केसमा हेरिम भने के छ भन्दाखेरि x equals to 2 मा 4 आउनु पर्ने हो तर आको छैन हैन y equals to x equals to 2 राख्दा खेरि एउटा प्वाइन्ट आएन तर x equals to 2 को लेफ्ट तिर के छ भन्दा खेरि जस्ट लेफ्ट मा प्वाइन्ट छ जस्ट राइट मा पनि प्वाइन्ट छ अब x equals to 2 मा कन्टीन्युअस हुनलाई त 2 को माथि के हुनु पर्यो भन्दा खेरि ग्राफ स्मूथली गएको हुनु पर्यो हैन तर स्मूथली गएन यहाँ तिसम्म आयो एउटा प्वाइन्ट रिमूभ भएर अर्को प्वाइन्ट मा फेरि यहाँ देखि कन्टीन्युअस भयो हैन त्यही भएनले x equals to 2 मा चाहिँ यो फंक्शन कन्टीन्युअस छैन भनेर हामीले चाहिँ थाहा पाउन सक्यौं किन भन्दाखेरि लेफ्ट लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल छन् हैन तर फंक्शनल भ्यालु चाहिँ के हो भन्दाखेरि एक्जिस्ट नै भएन भनेपछि त्यो कन्टीन्युअस हुन पाएन र डिस्कन्टीन्युअस फंक्शनको एउटा राम्रो एक्जामपल के हुन्छ भन्दाखेरि सपोज एउटा फंक्शन छ fx equals to फर एक्जामपल x छ हैन र एउटा चाहिँ 2x छ रे है दुईवटा फंक्शन हामीले डिफाइन गरिरा छम र x भनेको कति रेंज को लागि भन्दा फर x इज लेस देन 1 2x चाहिँ फर x इज ग्रेटर देन 1 अर इक्वल टु हैन है त यदि यो फंक्शन लाई ग्राफ मा प्लट गर्न पर्यो भनेपछि कसरी गर्ने भन्दा यो y एक्सिस यो x एक्सिस fx ले ग्राफ मा प्लट गर्नलाई हामीसँग दुईटा फंक्शन छन् y equals to x र y equals to 2x हैन छुट्टा छुट्टै रेंज को लागि छ त्यही भएनले y equals to x फंक्शन कस्तो हुन्छ भन्दा यसो हुने भयो स्लोप 1 भएको हैन र y equals to 2x चाहिँ स्लोप अलिकति धेरै भएको यस्तो लाइन हुने भयो
यो y equals to 2x, यो y equals to x है था. र यो function fx draw गरने पारे वेने से, हमने कसरी बनावने बन्दा? Suppose यो x equals to 1 भाई रही, x equal to 1 यो बाब बने वेसी, x equal to 1 बन्दा कम को लागी चाहिए, के function define हुँचा बन्दा रही, y equals to x function है ना, y equals to x function चाहिए, यसरी आउने भयो 1 सम्म हैन र 1 चाहिँ एक्ज्याक्टली पर्दैन किनभने यसै लेस देन 1 छ हैन त्यही भएनले यो पॉइंट चाहिँ पर्ने भएन है एउटा इम्प्टी सर्कल बनाउने हो हैन र x equal to 1 भन्दा धेरैको लागि चाहिँ के हुने भयो भन्दा धेरै अथवा x equal to 1 को लागि पनि 2x हुने भयो हैन 2x फंक्शनमा जानु पर्ने भयो यो पॉइंट पर्ने भयो हैन र यो भन्दा माथिको लागि डिफाइन हुने भयो यस्तो हुने भयो हैन र हाम्रो fx चाहिँ कस्तो रहेछ भन्दाखेरि यो रेट पार्ट लाई हेर्न भएन अब कस्तो फंक्शन हुने भयो भन्दा यसरी आएर यहाँबाट जम्प भएर यसरी मात्र गरे छ हैन र यो फंक्शन कन्टीन्युअस छ कि डिस्कन्टीन्युअस छ भनेर थाहा पाउनको लागि एक ग्राफ हेरेर थाहा हुन्छ हैन डिस्कन्टीन्युअस छ किनभने यसरी जम्प भएको छ हैन र म्याथमेटिकली यसलाई कसरी प्रुफ गर्ने भन्दा लिमिट को कन्सेप्ट युज गरेर तीनवटा पॉइंटहरु चेक गर्न पर्यो हैन एउटा भनेको एक्ज्याक्टली त्यो फंक्शनमा सरी एक्ज्याक्टली त्यो डोमेनमा आउने फंक्शनल भ्यालु एक्ज्याक्टली त्यो डोमेन भन्दा चाहिँ जस्ट लेफ्ट तिर आउने फंक्शनल भ्यालु र डोमेन भन्दा राइट तिर आउने फंक्शनल भ्यालु तीनवटा भ्यालुहरु चेक गर्न पर्यो हैन तीनवटा पॉइंटहरु आउँछन् यदि तीनवटै पॉइंट कन्टीन्युअसली स्मूथली पर्छन् भनेपछि चाहिँ त्यो कन्टीन्युअस हुने भयो यदि ब्रेक छ अथवा जम्प छ भनेपछि चाहिँ डिस्कन्टीन्युअस हुने भयो हैन र तीनवटा कुराहरु चेक गर्नलाई हामीले फर्स्टमा के गर्ने भन्दाखेरि x approaches 1 from left limit है ना fx यो कति हुने भो भन्दाखेरि x चाहिँ लेफ्ट तिरबाट 1 पुग्न खोज्यो भने 1 भन्दा कमको लागि यो फंक्शन डिफाइन हुन्छ हैन यसरी यसरी यो y को भ्यालु यसरी आउँदै जान्छ र x देखि जस्ट लेफ्ट तिर x equals to 1 देखि लेफ्ट तिर टासिएको पॉइंटमा हामीले हेर्दाखेरि y को भ्यालु कति आउन खोज्छ भन्दाखेरि y equals to x फंक्शनबाट 1 नै आउन खोज्ने भयो हैन र x equals to सरी x tends to 1 लिमिट फ्रम राइट राइट तिरबाट fx मा पुग्दाखेरि राइट तिरबाट 1 मा पुग्दाखेरि के हुन्छ भन्दा fx को भ्यालु कति आउँछ भन्दा 1 भन्दा यतातिर जाँदा y को भ्यालु यो आउने भयो 1 तिर जति नजिक आउँदै गयो यो फंक्शन अनुसार घट्दै आउँछ हैन र 1 देखि जस्ट राइट तिर टासिएको पॉइंट लिने भनेपछि यो चाहिँ यो फंक्शनमा पर्छ यो फंक्शनमा पर्छ हैन र भ्यालु कति लिन्छ भन्दाखेरि x भ्यालु 1 राख्दाखेरि 2 हुन्छ हैन यो चाहिँ 2 रहेछ यो चाहिँ 1 रहेछ 2 लिने भयो हैन x देखि x equals to 1 देखि जस्ट राइट तिरको पॉइंट लिदाखेरि हाम्रो फंक्शनल भ्यालु 2 आउने भयो र x equals to 1 राख्दाखेरि fx चाहिँ कति आउने हो भन्दाखेरि 1 को भ्यालु राख्दाखेरि एक्ज्याक्टली कति छ भन्दाखेरि यो फंक्शनले डिफाइन गर्छ हैन 2x आउने हो मतलब 2 आउने भयो अब कस्तो भयो यहाँ भन्दाखेरि डिस्कन्टिन्युटी कसरी देख्यो भन्दाखेरि x को भ्यालु 1 हाल्दाखेरि 2 आउने भयो एउटा पॉइंट हैन राइट तिरबाट पनि 2 नै एप्रोच गर्ने भयो जस्ट राइट तिर लगभग 2 हुन खोज्ने भयो हैन तर लेफ्ट तिरबाट हेर्दाखेरि 1 हुन खोज्ने भयो यस्तो हुन खोज्ने भयो तीनवटा पॉइंट चाहिँ यसरी जम्प भारेछ हैन लेफ्ट तिरबाट आएर जम्प भएर राइट तिर पुगे रहेछ हैन त्यही भएनले हामीले के भन्न पाइम भन्दाखेरि यो फंक्शन चाहिँ डिस्कन्टीन्युअस रहेछ भन्न पाइम है त र डिस्कन्टीन्युटीको टाइपहरु यही दुईटा हो एउटा भनेको जस्तै एउटा पॉइंट रिमूभ भएको छ हैन त्यही भएनले यसलाई रिमूभल डिस्कन्टीन्युटी भन्छन् आर ई एम ओ भी ए एल रिमूभल र यसमा चाहिँ के भएको छ भन्दाखेरि फंक्शन सडनली जम्प भएको छ त्यही भएनले यो डिस्कन्टीन्युटीलाई जम्प डिस्कन्टीन्युटी भन्ने भयो है त र लिमिट्स एन्ड कन्टिन्युटीमा थाहा पाउनु पर्ने बेसिक कुरा चाहिँ यति मात्रै हो होइन यो खासै गाह्रो टपिक होइन र यसपछि हामीले के डिस्कस गर्छौँ भन्दा लिमिट्स अफ सिक्वेन्स डिस्कस गर्छौँ है त